नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस शिवसागर स्पोकन इङ्ग्लिस युट्युब च्यानलमा स्वागत गर्दछु र विशेष आज हामी सिक्नेवाला छौँ कन्टिन्युअस टेन्स। कन्टिन्युअस भनेपछि तपाईको कुनै पनि कुरो लगातार भइरहेको कुरोलाई बुझिन्छ र कन्टिन्युअस टेन्स हामीले अङ्ग्रेजी भाषामा बोल्दाखेरि दुई प्रकारले हामीले बोल्न सक्छौँ। एउटा चाहिँ तपाईको प्रेजेन्ट सिम्पल प्रेजेन्ट कन्टिन्युअसमा बोल्छ भने अर्को चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, यानी कि पर्फेक्ट कन्टिन्युअस हुन्छ भने एउटा चाहिँ सिम्पल कन्टिन्युअसमा हुन्छ। अब सिम्पल कन्टिन्युअस र पर्फेक्ट कन्टिन्युअस चाहिँ के छ अन्तर भन्दाखेरि म तपाईहरुलाई बताइदिन चाहन्छु। जब तपाईले सिम्पल प्रेजेन्ट कन्टिन्युअस अथवा पास्ट सिम्पल पास्ट कन्टिन्युअस र फ्युचर सिम्पल फ्युचर कन्टिन्युअसमा यसमा बोल्नुहुन्छ भने यसमा चाहिँ तपाईले एम इज आर लगाएर एम बिफोर लगाउनुपर्छ। एम बिफोर भनेपछि चाहिँ आइएनजी वर्ब यसरी लगाउँछ र यो चाहिँ सिम्पल प्रेजेन्ट कन्टिन्युअस हुन्छ। र पास्टमा सिम्पल पास्ट कन्टिन्युअसमा यसैको एम इज आर को पास्ट हुन्छ वाज अनि वर र यसरी आई हि सिटमा वाज लाउँछ भने यु देमा हामीले वर लाउँछ र एम बिफोर लगाउनुपर्छ, यानी कि आइएनजी वर्ब। र यसमा म तपाईलाई एउटा कुरा बताइदिन्छु, वाज अनि वर आई हि सी इटमा वाज लाउँछौँ यु देमा वर, त्यहाँदेखि बाहेक चाहिँ वाज भनेको चाहिँ तपाईको सिङ्गुलर वर्ब भएको कारणले गर्दाखेरि सिङ्गुलर सब्जेक्टसित हामी वाज लाउनुपर्छ। जस्तै कुनै पनि एउटा सामान होस् अथवा एउटा कुनै पनि वस्तु होस्, एकजना मान्छे होस्, त्यति बेला हामीले वाज लाउँछ। तर वेरेज दुईटादेखि माथि छ भने चाहिँ हामीले अथवा दुईजनादेखि माथि छ भने चाहिँ हामीले वर लाउनुपर्छ, त्यो नबिर्सिनु होला है। र यसरी नै फ्युचर सिम्पल फ्युचर कन्टिन्युअस बोल्दाखेरि विल बी अनि शल बी र त्यसपछि हामीले एम बिफोर लगाउनुपर्छ। यहाँनिर तपाईलाई देखाइदिएको छु एम बिफोर यसरी लगाउनुपर्छ। र यो भनेपछि चाहिँ तपाईको दही गरेको हुनेछु, यानी कि दही गरेको हुनेछु यहाँनिर मैले बताइदिएको छु र यसरी दही थिए यो पास्टमा र दही गरेको हुनेछु यो फ्युचरमा। अब एक एकवटा सेन्टेन्स म तपाईलाई बताएर सुनाउँछु है। कुनै पनि सेन्टेन्स म बनाउन सक्छु। जस्तै मैले इटको बनाएँ हैन, इटको बनाएँ। जस्तै पाएको इट इज, अब एम बिफोर कुनै पनि हाल्न सक्छु म यहाँनिर। जस्तो पाएको इट इज क्राइङ, यो रुँदैछ भनेको कुरा बुझिन्छ भने इट इज रेनिङ भनेपछि यो अहिले पानी पर्दैछ भनेको कुरा बुझिन्छ। र यसरी यसको पास्ट बनाउँदाखेरि इट इज रेनिङ पानी पर्दैछ, इट वाज रेनिङ पानी पर्दै थियो, इट विल बी रेनिङ भनेपछि पानी पर्दै गरेको हुनेछ, यानी कि प्रेजेन्ट पास्ट फ्युचर। दही छ, दही थियो र दही गरेको हुनेछ। यसरी कुनै पनि सेन्टेन्स म बनाउन सक्छु। र यही तपाईको जुन चाहिँ कन्टिन्युअस टेन्स छ यसलाई चाहिँ यदि पर्फेक्टमा बनाउनु परेको खण्डमा चाहिँ यतापट्टि तपाईले देख्नुहुन्छ। जस्तै यसमा चाहिँ ह्याभ बिन अनि ह्याज बिन र एम बिफोर, यही एम बिफोर चाहिँ आइएनजी वर्ब लाउँछौँ, तर यसमा चाहिँ ह्याभ बिन अनि ह्याज बिन लगाउनु पर्दछ। र यसको नेपालीमा पनि अर्थ केही अलिकति फरक हुन्छ। जस्तै यो चाहिँ हुन्छ रहेको छु रहेको छौँ भन्ने। जस्तै हेर्नुहोस् है, अघि मैले यहाँ भने इट इज रेनिङ भन्दाखेरि यहाँ पानी पर्दैछ भन्ने कुरा बुझ्यो भने अब यसमा इट हेज बिन रेनिङ भनेपछि चाहिँ पानी परिरहेको छ भन्ने कुरा बुझिन्छ। र यो अलिकति डिफ्रेन्स अलिकति फरक बुझ्यो होइन। र यहाँनिर तपाईँलाई म बताइदिन चाहन्छु ह्याभ बिन अनि हेज बिन। ह्याभ बिन ह्याभ भनेपछि तपाईँको आई वी यु देमा, आई वी यु दे अनि कुनै पनि प्लुरलमा, प्लुरल भनेपछि दुईटादेखि माथि अथवा दुईजनादेखि बेसीमा चाहिँ हामीले ह्याभ लाउनुपर्छ। हेज भनेको चाहिँ हि सी इट अनि कुनै पनि सिङ्गुलरमा हामीले हेज लगाउनुपर्छ, त्यो बिर्सिनु हुँदैन। र तपाईलाई यहाँनिर मैले भने इट हेज बिन रेनिङ, इट आयो र हेज बिन लगायौँ हामीले। र यसको पनि आफ्नै प्रेजेन्ट पास्ट अनि फ्युचर छ। जस्तो प्रकारको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस र फ्युचर पर्फेक्ट कन्टिन्युअस। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा इट हेज बिन रेनिङ भनेपछि पानी परिरहेको छ बुझिन्छ भने इट ह्याड बिन रेनिङ भनेपछि पानी परिरहेको थियो, इट विल ह्याभ बिन रेनिङ भनेपछि पानी परिरहेको हुनेछ। र यसमा तपाईले फरक चाहिँ के देख्नुभयो अथवा कसरी यसलाई फरक बनाउन सकिन्छ भने यो चाहिँ रहेको छ भनेपछि अलिकति चाहिँ कुनै पनि कुरो अलिकति लामो समयदेखि गरिरहेको अथवा भइरहेको कुरा बुझिन्छ, त्यति बेला चाहिँ हामीले रहेको छ भन्नुपर्छ। यति बेला हामीले समय पनि मेन्सन गर्नु पर्यो कारणले गर्दाखेरि ह्याभ बिन अनि हेज बिन लगाउँदै यसरी हामीले सिन्स अनि फर पनि हामीले लगाउन सक्छौँ समयको अगाडि। जस्तै फर इक्जाम्पल हेर्नुहोस्, जस्तै मैले भने इट हेज बिन रेनिङ पानी परिरहेको छ, कहिलेदेखि भन्दाखेरि चाहिँ बिहानदेखि भन्दाखेरि अब सिन्स मर्निङ, यानी कि इट हेज बिन रेनिङ सिन्स मर्निङ। वेरियस तपाईले यसमा चाहिँ तपाईले लगाइरहनु पर्यो नि तपाईको। जस्तै पानी पर्दैछ मात्रै भन्नु पर्दाखेरि तपाईले टाइम मेन्सन गर्नु पर्दैन, त्यो कारणले गर्दा इट इज रेनिङ नाउ
अहिले पानी पर्दैछ बस तपाईँ कुनै हामीले कहिलेदेखि भनेर हामीले टाइम मेन्सन गरेनौँ है र यसरी पास्टमा पनि हामीले त्यसरी टाइम मेन्सन गर्न सक्छौँ जस्तै ऊ हिजो बिहानदेखि अथवा ऊ हिजो 2 घन्टादेखि बात गरिरहेको थियो बात मारिरहेको थियो भन्दाखेरि हि ह्याड बिन टकिङ अब उसको साथीसित भने टु हिज फ्रेन्ड हि ह्याड बिन टकिङ टु हिज फ्रेन्ड अथवा विथ हिज फ्रेन्ड कहिलेदेखि भन्दाखेरि 2 घन्टादेखि भन्दाखेरि फर 2 आवर्स होइन हि ह्याड बिन टकिङ टु हिज फ्रेन्ड फर 2 आवर्स यसरी हामीले गऱ्यौँ है र फ्युचरमा पनि हामीले गर्न सक्छौँ जस्तै भोलि म यति बेला सुतिरहेको हुनेछु भन्दाखेरि रहेको हुनेछु आएपछि आई विल ह्याभ बिन स्लिपिङ बाई दिस टाइम टुमरो अथवा आई सेल ह्याभ बिन स्लिपिङ बाई दिस टाइम टुमरो यति बेला भन्दा चाहिँ हामीले बाई दिस टाइम भन्नुपर्दछ र यो तपाईँको पर्फेक्ट कन्टिन्युअस टेन्सको एक एकवटा मैले सेन्टेन्स मैले बनाएर सुनाएँ अब हेर्नुहोस् प्रेजेन्टमा एउटा त्यस्तै प्रकारको एक एकवटा प्रेजेन्टमा पास्टमा एक एकवटा र फ्युचरमा एक एकवटा म तपाईँलाई बनाएर सुनाउँछु जस्तै मैले एउटा आई लगाएर बनाउँछु होइन जस्तै मैले भने आई एम रनिङ अ सप आई एम रनिङ अ सप भनेपछि म दोकान चलाउँदैछु भन्ने कुरा बुझिन्छ तर वेरेज मैले यसलाई समय मेन्सन गर्नु परेको खण्डमा म दोकान चलाउँदैछु कहिलेदेखि भन्दाखेरि 3 वर्षदेखि भन्दाखेरि चाहिँ आई हेभ बिन रनिङ अ सप फर 3 इयर्स भन्नु पर्यो है आई हेभ बिन रनिङ अ सप फर 3 इयर्स र यसरी हामीले 3 वर्षदेखि भन्दाखेरि 3 इयर्स हामीले यसरी लगायौँ र त्यस्तै प्रकारले हेर्नुहोस् पास्टमा जस्तै म हिजो लुगा धुँदै थिएँ भन्दाखेरि आई वाज वासिङ क्लोथ्स येस्टरडे होइन आई वाज वासिङ क्लोथ्स येस्टरडे भयो भने म हिजो लुगा धोइरहेको थिएँ तर कहिलेदेखि भन्दाखेरि चाहिँ म हिजो लुगा धोइरहेको थिएँ जस्तै 5 घन्टादेखि अथवा 5 बजीदेखि के भन्न चाहनुहुन्छ होइन तपाईँले त्यति बेला टाइम मेन्सन गर्नुपर्छ जस्तै आई ह्याड बिन वासिङ क्लोथ्स सिन्स 5 o'clock अथवा फर 5 आवर्स र सिन्स र फर कसरी प्रयोग गर्नु भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा दिएको छु त्यो तपाईँले हेर्न सक्नुहुनेछ र यसरी पास्टको पनि भयो अब फ्युचरको एक एकवटा हेर्नुहोस् जस्तै तिनीहरू काम गर्दै गरेको हुनेछ भोलि भन्दाखेरि दे विल बी वर्किङ टुमरो भन्नु सक्छु र तिनीहरू भोलि काम गरिरहेको हुनेछ भन्दाखेरि चाहिँ दे विल ह्याभ बिन वर्किङ टुमरो र फरक चाहिँ तपाईँले यति बुझ्नु पर्यो जुन चाहिँ यो यतापट्टिको जुन चाहिँ सिम्पल कन्टिन्युअस छ यो चाहिँ तपाईँको कुनै पनि कुरो हुँदैछ अथवा हुँदै थियो त्यो चाहिँ समय त्यति बेसी नलागेको भर्खर हुन थालेको कुरो र जुन चाहिँ कुरो चाहिँ भइरहेको छ अलिक अगाडिदेखि भइरहेको छ र त्यसले धेरै समय खाएको छ र अझै पनि भइरहेको कुरो बुझिन्छ भने त्यति बेला चाहिँ हामीले पर्फेक्ट कन्टिन्युअस लगाउनुपर्छ यसको प्रेजेन्ट पास्ट अनि फ्युचर जस्तो प्रकारको यहाँ सिम्पलमा प्रेजेन्ट पास्ट फ्युचर छ त्यस्तै छ है र यसरी आज हामीले सिक्यौँ कन्टिन्युअस टेन्स यानि कि 2 प्रकारको कन्टिन्युअस टेन्स हुँदो रहेछ है र यो हामीले कसरी लगाउनु पर्ने के प्रकार लगाउनु पर्ने भनेर हामीले त्यो कुरो सिक्यौँ र यस प्रकारले तपाईँले धेरैवटा सेन्टेन्स आफै पनि बनाउन सक्नुहुन्छ र तपाईँलाई यदि यसमा केही कन्फ्युजन तपाईँको यदि भयो भने तपाईँले अवश्य कमेन्ट बक्समा गएर कमेन्ट दिन सक्नुहुन्छ है त्यसलाई अझै म राम्रो प्रकारले बताउने प्रचेष्टा गर्दछु र आजलाई यति नै र यदि तपाईँले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सो गरिदिनु होला र साथै आफ्नो साथीभाइसित पनि यो सेयर गरिदिनुहोस् धन्यवाद।